थाहा नगरपालिकाले पर्यटक प्रवर्धन गर्नको लागि काठमाडौँको बसन्तपुरमा फोटो प्रदर्शनी आयोजना गरेको छ। त्यहाँका संस्कृति सम्पदा र पर्यटक स्थल झर्किने गरी फोटो प्रदर्शन गरिएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाको बसन्तपुरमा मकवानपुरको थाह नगरपालिकाले आयोजना गरेको तीन दिने थाह फोटो प्रदर्शनी सम्पन्न भएको छ। उक्त फोटो प्रदर्शनीको उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले गर्नुभएको थियो। थाह नगरपालिकाका नगर प्रमुख विष्णु बहादुर विष्टले धार्मिक सांस्कृतिक एवं पर्यटकीय गन्तव्यका लागि प्रशस्त सम्भावना भए पनि प्रचार प्रसारको अभाव भएकाले पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ फोटो प्रदर्शनी गरिएको बताउनुभयो। कल्चर संस्कृति संस्कारहरू पनि हामी कुनै फोटो प्रदर्शनी चाहिँ माध्यमबाट काठमाडौँ महानगरपालिकामा जो चाहिँ युवा जनसहरू छन् असाध्यै तपाईँ छुट्टीको बेलामा शनिबारको बेलामा बिदाको बेलामा काठमाडौँभन्दा बाहिर तपाईँ चाहिँ आफ्नो नजिकै ठाउँहरूमा गएर घुम्न जाने र तपाईँ त्यहाँको दृश्यवर्तन गर्ने चाहिँ असाध्यै धेरै तपाईँ फोटोहरू चाहिँ गरेको अवस्थामा काठमाडौँमै हामी एउटा फोटो प्रदर्शन गर्न पायौँ भने थाहा नभएको अथवा चाहिँ नबुझेको चाहिँ साथीहरूले पनि अब फोटोले पनि धेरै त फोटो बनाउन सकिन्छ भनेर हामी यो फोटो प्रदर्शन गरेको छ। प्रदर्शनीमा फोटो पत्रकार गणेश विष्टले खिचेका तस्विरहरू राखिएका छन्। फोटोग्राफर विष्टले थाह नगरपालिकाभित्र लुकेर रहेका प्राकृतिक धार्मिक तथा सांस्कृतिक क्षेत्रहरूको प्रचार प्रसारमा सहयोग पुर्याउनु उद्देश्यका साथ त्यस्ता स्थलहरूको फोटो प्रदर्शनीमा राखिएको जानकारी दिनुभयो। नगरपालिकाको जुन लुकेर बसेका सुन्दर गन्तव्यहरू हुन्छन् नि हो त्यस्तोको चाहिँ मैले धेरै जस्तो फोटो खिचेको छु। मैले फोटो चाहिँ धेरै जस्तो चाहिँ प्रमोटको लागि प्रमोटिङ खालका फोटोहरू खिच्छु। थाहा फोटो प्रदर्शनी कार्यक्रमका संयोजक इन्द्रबहादुर श्रेष्ठले थाहा नगरपालिकाको प्रवर्धनका लागि पहिलो चरणमा काठमाडौँमा थाहा फोटो प्रदर्शनी गरेको र अन्य जिल्लाहरूमा पनि फोटो प्रदर्शनी गर्ने योजना रहेको सुनाउनुभयो। त्यसपछि चाहिँ उपत्यकाभित्र बाहिर पोखरा हाम्रो थाहा नगरपालिका चाहिँ पर्यटनको लागि पर्यटन घुम्न जानको लागि चाहिँ उपयुक्त ठाउँ हो। हामीले थाहा नगरपालिकाले चाहिँ हाम्रो थाहा नगरपालिकाले एउटा स्लोगानै बनाएको छ। थाहा नगरको विकासको आधार कृषि पर्यटन जिल्लालाई स्लोगानै बनाएको छ। हामीले त्यही अनुरूप चाहिँ हामीले फोटो प्रदर्शन कार्यक्रमबाट चाहिँ पर्यटन प्रवर्धन गर्ने थाहा नगरपालिकाका होटेल व्यवसायी अर्जुन सिंह ठकुरीले थाहा नगरपालिकामा हजारौँको संख्यामा आन्तरिक पर्यटकहरू आउने बताउनुहुँदै पर्यटनका लागि आवश्यक सम्पूर्ण पूर्वाधार उपलब्ध रहेको जानकारी दिनुभयो। हजारौँको संख्यामा आन्तरिक पर्यटनहरू आइरहनु भएको छ र उहाँहरूको व्यवस्थापनको लागि चाहिँ हामीसँग तिन तारे होटेलदेखि एउटा राम्रो स्तरको होटेल रिसोर्टहरूको व्यवस्था छ। त्यो सँगसँगै सामुदायिक स्तरमा चाहिँ हामीसँग थुप्रै होमस्टेहरू पनि सञ्चालनमा छन्। ती होमस्टेहरू एकै ठाउँमा नभएर नगरपालिकाभित्रका विभिन्न ठाउँहरूमा छरिएर बसेको छ। अब अलि सस्तोमा अलि इकोनोमी प्याकेजमा त्यहाँ घुम्न आउन चाहनुहुन्छ भने होमस्टेहरू लगायत साना होटल साना रिसोर्टहरूमा बस्न सकिन्छ भने अलिकति प्रिमियम लग्जरी र एउटा राम्रो डिलक्स प्याकेजमा घुमघाम गर्न आउन चाहनुहुन्छ भने हाम्रो नगरपालिकामा हाम्रो क्षेत्रमा 3-स्टारसम्मको होटल रिसोर्टहरू छ। फोटो प्रदर्शनीमा सहभागी हुनुभएका थाहा नगरपालिकाका स्थानीयवासीहरूले थाहा नगरपालिकाको बारेमा चर्चा गर्नुभएको थियो। नेपाल र तिब्बत चाइना र इन्डियाको बिचमा चाहिँ जुन बाटो नै यो चिस्टुङ भएर आउँदो रहेछ त्यो बेलामा, त्यस कारणले गर्दाखेरि चिस्टुङमा त एउटा चाहिँ कर कार्यालय पनि रहेछ। त्यसपछि आएर चितलाङ चाहिँ अब त्यो तराईसँग जोड्ने चाहिँ मूल बाटोहरू छ, काठमाडौँको एउटा नाका हो त्यो पनि। त्यसले गर्दाखेरि अवस्था हिजोको दिनमा चाहिँ काठमाडौँमा चाहिँ जुन दरबार राजाहरूले चाहिँ गाडीसम्म ल्याउन बोकेर ल्याएको छ त्यो मुख्य नाका चाहिँ हिजोको दिनमा काठमाडौँ प्रवेश गर्ने हो र अहिले आएर चाहिँ त्यो चाहिँ उदेलमा परेको जस्तो देखिन्छ। र संस्कृतिको सामञ्जस्य भएको क्षेत्र यो फोटोहरू पनि अहिले यसो देखिन्छ। अब यसरी फेरि काठमाडौँबाट नजिक भएको हुनाले यसको पर्याप्त प्रचार हुन सक्यो भने यसको ठुलो सम्भावना छ। जस्तै भन्नुहोस् न चितलाङ भन्ने
इतिहासमा के भन्छ चैत्य लङ्ग भनेर लेखेको छ शिलापत्र, त्यो भनेको चिलौँ, चिलौँ उनी भनेको चिभा उनीको लङ, अशोकले बनाएको चैत्य त्यति फेमस रहेछ, त्यो बस्तीको नाउँ चिभा उनीको लङ, चैत्य जाने बाटो बाट चिलौँ चाहिँ चितलाङ भएको चैत्य लङ्ग म भन्दाखेरि किराँतकालमा अशोकले नेपाल आएर पाटनमा चारवटा ठुर बनाउँदाखेरि चाहिँ बास बसेर चितलाङमा बनाएको ठाउँ। पर्यटन प्रवर्धनका लागि गरिएको फोटो प्रदर्शनीमा था नगरपालिका र इन्द्र सरोवर गाउँपालिका क्षेत्रको प्राकृतिक सुन्दरता, हिम श्रृङ्खलाको दृश्यावलोकन, ऐतिहासिक मठ मन्दिर, पाटी पौवा, सभ्यता संस्कृति, धार्मिक क्षेत्र मेला जात्रा, ग्रामीण जीवनशैली लगायतका फोटोहरू प्रदर्शन गरिएका छन्। दर्शकबिनी यी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।